ब्रो ए उठ न यार कति सुतिरहेको होइन कस्तो बहल बहल सिन देखिरहेछ बाहिर त्यहाँ हुसुको यति मात्रै चाख्या मात्रै खाँदा त पानी जस्तै थियो है अब मजाले अलिअलि घुमाइरहेछ हेलो गाइज राइट नाउ चाहिँ हामी घले गाउँमा छौँ है अब हामी चाहिँ यहाँबाट भुजुङतिरको यात्रा सुरु गर्दैछौँ घले गाउँबाट चाहिँ भुजुङ मात्र 7 किलोमिटरको छ है भुजुङमा चाहिँ 500 वटा जति घर छ अरे ती घरहरू मध्ये 90% चाहिँ गुरुङ गाउँको घर अनि 10% चाहिँ दलितहरूको घर छ अरे अनि यो भुजुङलाई चाहिँ फाचो भनेर पनि चिनिन्छ अरे है गुरुङ भाषामा फा भनेको चाहिँ मृग चो भनेको व्यापार भएको हुनाले यो ठाउँलाई चाहिँ फाचो पनि भनिन्छ उहाँले चाहिँ पानी कतिको गहिरो छ भनेर चेक गर्दै हुनुहुन्छ यसो पौडी खेल्न मन लाग्थ्यो लास्टै चिसो रहेछ तर पानी चाहिँ हैन लास्टै ठुलो फुटबल ग्राउन्ड एउटा रहेछ अनि फुटबल ग्राउन्डको तल चाहिँ चिया बगान पनि छ है अब यहाँ 2-4 वटा घरहरू दामी रहेछ यो विद्यालय क्षेत्र रहेछ यहाँ है फाइनली हामी भुजुङको गेटबाट चाहिँ हामी इन्टर गरिसक्यौँ है अब यो माथिको चाहिँ चिया बगान हो अब सबजना केटाहरूलाई चाहिँ एकदम थकाइ लागिरहेको छ अरे आज होइन बाटो धेरै अफरोड भयो नि त अब गएर कोही जाने बित्तिकै भात खाएर सुत्छु भन्छ कोही के भन्छ है ल बाटो चाहिँ अब यहाँ ढुङ्गाको अलिअलि ऐठ अफरोड छ ल यहाँ फेरि अर्को एउटा झरना पनि आयो है कम टु भिलेज भुजुङमा आएर हाम्रो बाटो चाहिँ सकिएको छ दाइ यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हो माथि तल बाइक जाँदैन ए उताबाट जान्छ ए ल गाइज फाइनल्ली हामी भुजुङको पार्किङमा आइपुग्यौँ है पानी पनि परेको छ यहाँ अब झट्ट यहाँ बाइक पार्किङ गरेर अब बस्नुपर्छ एकछिन बाइक चाहिँ यसरी यहाँनिर पार्किङ गरेर हामी यहाँबाट तल लाग्नु पर्ने रहेछ अब हामी बस्ने होमस्टे चाहिँ तल छ होइन अब हाम्रो यहाँ साथीहरू चाहिँ बाइक कसरी राख्ने भनेर यहाँ पार्किङमा लागिपरेको छ सिमसिम सिमसिम पानी परिरहेको छ है म चाहिँ सिमसिम पानीमा पनि हिँडिरहेको छु छाता त दामी रहेछ त दाइ छाता सिमसिम सिमसिम पानीमा हल्का हल्का भिज्दै हामी चाहिँ अहिले भुजुङको होमस्टेमा आइपुग्यौँ है अब हामी यहाँ बस्दैछौँ तपाईहरु त यस्तो बेलामा पनि आउनुपर्छ त बाटो खुलेछ बाटो खुले त जामै जान्छ तपाईहरु त सेफ होला नि
हाम्रो सेवै हो सबैजना कोरोनाको भन्नुभयो सबैले सुई लागेको छ अनि दिदी हजुर हाम्रो यहाँ खानामा के पाइन्छ? यहाँ खानामा लोकल रक्सी सुकुटी लोकल कुखुरा खानामा के अरे चिकनहरू पाइन्छ अब अनि रेटहरू के कस्तो छ दिदी? रेट त अब एउटा सिङ्गै कुखुरा खानुभयो भने 3500 हुन्छ हजुर अनि सादा खाना? सादा खानालाई 200 हजुर मासु खानालाई चिकन खानालाई 300 रुपियाँ के हो रे दिदी? यो सुकुटी के को? यो राँगाको यो सुकुटी भिजाउनु लाएको अब बनाउने भनेर है सुकुटी चाहिँ फेरि यहाँ रहेछ है माथि जति झिकै नि पाइन्छ ल गुरुङ भाषामा फसाउ भन्छ क्या पहिला पहिलाको त्यो जुजु बाजेको पालामा यो गाउँले त्यो मृगलाई फ भन्छ क्या हामीले अनि त्यो मृग मारेर खान्थ्यो अरे त्यही भएर त्यो त्यसको नाम राख्यो पहिलाको त्यो जुजु बाजेले राखेको नामै हो क्या यो फसाउ भनेको गुरुङ भाषामा हामी त त्यसरी नेपाली भाषा अलि आउँदैन नि त यो साह्रै बिगड ठाउँ भएर पहिला अहिले पो गाडी आएर सुविधा भएर यति जानेको छ नत्र त पहिला त यहाँ त गाडी साडी नआउँदाखेरि त बिगड ठाउँ हो नि त्यस्तो धेरै बिगड्ने छैन काठमाडौँबाट एकै दिनमा आइपुग्छ है हिँड्न पर्यो भने किन्न हुने त ए हिँड्न पर्यो भने गाडी आएपछि त अहिले पो सुविधा आएर भाले देखाएर मात्र काट्ने हो क्या राजु सरलाई भाले ल्याएर ल त तल गरेर काट्नुपर्छ के अनि हाम्रो गाइजहरू चाहिँ यहाँ सुकुटी पाकेपछि खानी भनेर सब लाइनमा बसिरहेछ होइन यो ज्याकेट होइन अरू सादा खानु ज्याकेट त त्यो बाबु मात्रै भनेको होइन ल चेस तातो पानी चेस हाम्रो चाहिँ अब यहाँ बाहिर आगो बल्दैछ होइन भित्र अलि साँगुरो भयो ठाउँ अब पानी पनि रोकिएको छ अब यहाँ हाम्रो दाइले खतरा आगो बाल्दै हुनुहुन्छ है हामीलाई चाहिँ उहाँ दिदीले होइन यहाँको अलिकति तिन पानी र सुकुटी अलिकति खुवाउनु भएको थियो यति मात्रै चाख्या मात्रै खाँदा त पानी जस्तै थियो है अब मजाले अलिअलि घुमाइरहेछ होइन अब हाम्रो यहाँ आगो पनि बल्दैछ है अब यता साइडबाट एकदम चिसो हावा आइरहेछ आगोबाट एकदम तातो राप आइरहेछ कम्बिनेसन चाहिँ एकदम दामी भइरहेको छ है अब हामी एकछिनपछि यसो नाचगान गर्छौँ मलाई खानुहुन्छ के अब हाम्रो यहाँ नाचगान रमाइलो गर्ने सबै कार्यक्रम सकियो है फाइनली हाम्रो खाना रेडी भएको छ है ल गाइस खाना खानु जाऊँ ल जाऊँ ल गुड मर्निङ फ्रम बुजुङ अब अहिले चाहिँ हामी सबैजना सिनको पर्खाइमा छौँ है जताततै हुसु लागिरहेको छ अब बिहानै हामी कति बजी उठे 5 बजे है बिहानै 5-6 बजे उठेको है अब यहाँको अहिले सिन चाहिँ यस्तो छ है कतै केही देखेको छैन होइन अब यो बुजुङमा चाहिँ लगभग त्यस्तै 500 जति घर छ है अब सिन खुलेपछि खतरा घरहरू हेरौँ भनेर बसिरहेछौँ है चाहिँ हाम्रो भुजुङको बेडरुम है अब यहाँ चाहिँ 4वटा बेड छ है अब सिंगल बेड डबल बेड थरीको रुमहरू पाइन्छ ब्रो ए उठ न यार कति सुतिरहेको होइन कस्तो बहल सिन देखिरहेछ बाहिर त्यहाँ हुसुको डाँडा खतरा देख्थ्यो है झर्ना सर्नाहरू अब सब सिन चाहिँ अहिले स्वाहा भएको छ है अब यहाँ पानी परेर हाम्रो दिदीले चाहिँ रेनकोट ओढेर यसरी भाँडा मार्दै हुनुहुन्छ अनि हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ भित्र बन्दैछ क्या
म त आएँ है दिदी ल अब ब्रेकफास्टमा चाहिँ हाम्रो यहाँनिर यो के को रोटी रे दिदी हो कोदोको रोटी बाबु कोदोको रोटी बन्दैछ यसरी कोदोको रोटी हो बाबु रमाउनको लागि मान्छेलाई केही चाहिँदैन क्या यो गाइजहरू त झन् यस्तो हुस्सु लाग्दा पनि होइन यस्तो पोज दिदी रमाइरहेको ल फोटो खिच्नु पनि एउटा हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ है अनुहार केही देखाएको छैन कालो भएर ल त्यही पनि बोलिदिनुहोस् हाम्रो चाहिँ यहाँ अब फोटो सेसन हुँदैछ होइन जताततै कुहिराई हे होइन ल उफ्रेर फोटो सुट गर्नु ल है ल 1 2 पनि आउनु भएको छ 1 2 ल है कुनै राख्दैन अनि ल है मिलेन छोड्देऊ ल है 1 एकछिन राम्रो 2 अहिले पो वाटो भने होइन पछाडि 1 2 3 एन्ड गो गर्छु होइन तिमीले खिच न 1 2 3 एन्ड गो ल अब हाम्रो ब्रेकफास्ट रेडी भयो अरे है अब हामी यसो ब्रेकफास्ट खान जाँदैछौँ खानपिनतिर हामी भित्र बस्ने हो कि बाहिर बस्ने हो ल है हाम्रो सबजना गाइजहरू चाहिँ अब ब्रेकफास्ट खानमा बिजी छ होइन रञ्जना हाम्रो ब्रेकफास्टमा के छ त कोदोको रोटी कोदोको सेल ए कोदोको सेल अनि तरकारी अनि अन्डा प्रदीप कस्तो छ हो यहाँको ब्रेकफास्ट नयाँ टेस्ट एकदम मिठो छ लोकल दामी छ विक्रम ब्रो के छ अब खाना कतिखेर खाने अब अब एकैचोटि बेसी सरमै पुगेर नै होला अब लगाइस् अब म पनि खानातर्फ लाग्छ है पानी आइसक्यो मुखमा ह्यान्डमेड छाताको चाहिँ हावा लास्टै आउने रहेछ है अब यो भुजुङमा चाहिँ यो चाहिँ एउटा मात्र यस्तो खालको घर छ कि जुन चाहिँ पुरा राउन्ड सर्कल खालको छ क्या छाताको हावा चाहिँ अलिक मजाले आउने रहेछ अलिक त्यसमाथि हम्किदेऊ नि त्यो यो चाहिँ भुजुङको एकदमै गोलो खालको घर हो होइन अनि त्यसपछि मैले यो ओढिरहेको चाहिँ के भन्छ घाम पानीबाट जोगिनलाई काम गर्ने मान्छेहरूले यस्तो ओढेर काम गर्नुहुन्छ अनि त्यसपछि यो चाहिँ एकदम प्योर क्या घरमै बनाएको छाता यसले हान्दैन है दिदी खाँदैन अलिक माथि बस्छ त्यो कबाट अलि झिलिमिली डराउँछ क्या डराउँछ खाँदैन डराउँछ मामेसा कपडा झिलिमिली भयो भने है रातो हरियो अब यो भुजुङबाट लाग्दैछौँ है अब हजुरहरू यता लमजुङको बेसी सहर हुँदै घले गाउँ भएर भुजुङसम्म आइपुग्नु भयो भने यहाँबाट चाहिँ 2 दिनमा ट्रेकिङ गरेर दुध पोखरी पनि जान मिल्दो रहेछ है अब हामीलाई चाहिँ दिदीले बिदाई गर्दै हुनुहुन्छ ल फेरि आउनु कन्ट्याक्ट नम्बर लिएर जानु भएको छ अब आउँदाखेरि कन्ट्याक्ट गरेर आउनुहोस् है भाइ ल बहिनी फेरि आउनुहोस् है भुजुङ गाउँ कस्तो लाग्यो
रमाइलो छ दिदी। खानापिना ल कस्तो भयो यति भन्दै हामी चाहिँ यहाँको भ्लग चाहिँ अब यहीँ इन्ड गर्दैछौँ है।